नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दशबिन उपत्यकाका नदी सरसफाई मध्ये रुद्रमती नदी सरसफाईको 150 हप्तादेखि विशेष कार्यक्रम सञ्चालन भइरहेको छ लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङले सरसफाई क्षेत्रमा पछिल्लो समय जनस्तरबाट सक्रियता बढ्दै गएकाले महानगर सफा राख्ने अभियानमा सहज वातावरण बनेको बताउनु भएको छ। शनिबार महानगरको वडा नम्बर 17 ढल्कु क्षेत्रमा आयोजना गरिएको वृहत सरसफाई कार्यक्रममा प्रमुख तथा कार्यकारी अधिकृत तामाङले यस्तो बताउनु भएको हो। कुनै बेलामा आजभन्दा 20-25 वर्ष अगाडि काठमाडौँमा 4-5 लाख जनसङ्ख्या हुँदाखेरिको 10 लाख जतिको जनसङ्ख्याको काठमाडौँमा जति फोहोर सडकमा देखिन्थ्यो, अहिले त्यो जागरण बढेर त्यो अहिलेको 40 लाखको जनसङ्ख्याको हारले पुग्दा पनि त्यो त्यतिको पहिलाको जस्तो फोहोर देखिएको छैन। शनिबारको सरसफाई अभियान अन्तर्गत ढल्कुदेखि क्षेत्रपाटीसम्म सफाई गरिएको थियो। वातावरण प्रदूषण बढ्दै गएकाले जनस्वास्थ्यमा परिरहेको प्रभाव न्यूनीकरणका लागि विभिन्न प्रयासहरू गर्दै आएको महानगरले नेपाल सृजनशील सहयोगी संस्थासँग समन्वय गरी सफाई कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा विभिन्न संघ संस्थाका प्रतिनिधि, विद्यार्थी लगायत स्थानीयहरू गरी 200 जनाको सहभागिता थियो। यो अभियान 1 महिनासम्म चल्नेछ। नेपाल टेलिकमले वार्षिक उत्सवको अवसरमा आयोजित औपचारिक कार्यक्रममा युनि शान्ति मार्गको हरियाली प्रवर्धन गर्न सामाजिक उत्तरदायित्व अन्तर्गत महानगरलाई 40 लाख रुपियाँ प्रदान गरेको छ। समारोहमा सूचना तथा संचार मन्त्री रामकुमार कार्कीले उक्त रकम महानगरका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङलाई हस्तान्तरण गर्नुभएको थियो। सिंहदरबारको मूल प्रवेशद्वार अघि बायाँ तर्फको करिब 400 मिटर लम्बाइ रहेको स्थानमा अत्याधुनिक पार्क निर्माण गर्न महानगर र त्यस क्षेत्रमा रहेका सरकारी कार्यालयहरूका बीचमा सार्वजनिक साझेदारितामा काम गर्न यसअघि विभिन्न समयमा बसेका बैठकबाट सहमति भएको छ। यसै अन्तर्गत यसअघि राष्ट्रिय वाणिज्य बैंकले महानगरलाई 20 लाख रुपियाँ प्रदान गरिसकेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 5 विशालनगर उपभोक्ता समितिले 31,66,168.35 रुपियाँ आय व्यय प्रस्तुत गरेको छ। शनिबार सौर्य सडक बत्ती जडान कार्यक्रममा सहयोग गर्ने व्यक्तिको सम्मान तथा बत्ती जडानका लागि संकलित रकमको हिसाब सार्वजनिक कार्यक्रममा समितिले आय व्यय प्रस्तुत गरेको हो। 2073/3/26 रकम जम्मा गर्नुपर्ने भएकोले सो मितिभित्र विशालनगर उपभोक्ता समितिले 15% दरले काठमाडौँ महानगरपालिकामा 6,30,700 जम्मा गरे। कार्यक्रममा पूर्व अर्थमन्त्री देवेन्द्र राज पाण्डे र पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेले महानगरले निरन्तरता दिइरहेको सौर्य सडक बत्ती जडान कार्यको प्रशंसा गर्नुभएको थियो। यो काम जहाँ चाहिँ फैलिनुपर्छ जुनसुकै स्तरमा पनि त्यो गर्नको लागि तपाईँहरूले प्रेरणा दिनुभएको छ। सौर्य बत्ती जडान भयो, त्यो जडान हुनुमा जुन जुन साथीहरूले जति परिश्रम गर्नुभयो त्यो सराहनीय छ। त्यसको संरक्षण गर्ने दायित्व यो टोलको सबै नागरिकहरूको हो। शहरी सुव्यवस्था कायमका लागि मुख्य मानिने उज्यालो काठमाडौँ कार्यक्रमलाई निरन्तरता दिने बताउँदै कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङले जुनसुकै विकास कार्यमा पनि स्थानीय सहभागिता आवश्यक रहेको बताउनु भएको थियो। सरकारी कर्मचारीले उपभोक्ताले आउन उठाउनु पर्ने ठाउँ पनि देखियो कतिपय ठाउँमा।
ओडा उज्यालोका लागि उपभोक्ता समितिहरूले सक्रिय रूपमा काम गरिरहेको धारणा राख्दै कार्यक्रममा बोल्ने अन्य वक्ताहरूले आगामी दिनमा निरन्तरताको खाँचो औल्याएका थिए। नागरिक मञ्च भनेको पनि ओडा नै हो, ओडा भनेको नागरिक मञ्च हो। सबै जब पाँच नम्बर ओडाका नागरिकहरू मिलेर गर्न चाहे भनेदेखि सबै काम पुरा हुन्छ। अहिले रातो अँध्यारो ठाउँमा पनि उज्यालो भएर बदमास र गुन्डाहरूको पनि डर नहुने उज्यालो बत्ती जडान गरिएको छ। महानगरको उज्यालो काठमाडौँ कार्यक्रम अन्तर्गत रहेर वडा नम्बर पाँचमा हालसम्म 88 सौर्य सडक बत्ती जडान गरिएका छन्। चालु आर्थिक वर्षमा थप सडक बत्ती जडानका लागि महानगरले पहिलो किस्ता बापत 31,01,978 रुपियाँ 35 पैसा विनियोजन गरेको छ भने उपभोक्ताले 15% बापत 6,39,700 रुपियाँ जम्मा गरेका छन्। कार्यक्रममा सडक बत्ती जडानका लागि सहयोग गर्ने विशालनगर उपभोक्ता समिति, कोल्टाटो उपभोक्ता समिति र स्थानीय शैलजा अधिकारीलाई सम्मान गरिएको थियो। दशवृन्द, राजधानी सहरको सहरी जीवन सरल, सहज र व्यवस्थित बनाउनका लागि पछिल्लो समय सर्वोच्च अदालतले धुवा धुलो नियन्त्रण गर्ने विधि अपनाएर निर्माण कार्य गर्नका लागि दिएको आदेश अहिले चर्चामा छ। यसभित्रका अन्तरपक्ष केलाउने प्रयत्नमा छौँ अबको प्रस्तुतिमा। बाटो हिँड्नलाई तपाईँको खाल्टाखुल्टी बाइकहरू एक्सिडेन्ट हुने, जाम हुने, तपाईँको एक घन्टाको बाटोलाई तपाईँको 3-4 घन्टासम्म लाएर ज्यादै अप्ठ्यारो परिरहेको छ। विकास निर्माण कार्य व्यवस्थित नहुँदा भोगिरहनु परेको समस्या बताउने उनी कपन घर भई त्रिपुरेश्वरमा व्यवसाय सञ्चालन गर्दै आएका रामशरण सिद्देल हुन्। यस्तो समस्या काठमाडौँ उपत्यकावासी सबैले दिनहुँ भोगिरहेका छन्। राति खन्ने भने पनि त्यो धुलो उडिरहेको छ, पानी छम्बिएको छैन, सरकारको कमजोरी नै देखिरहेको छ। मेलम्चीले गर्दा चाहिँ हामीले आजकल यो धुलोहरू धेरै खानु परेर आज ठाउँ ठाउँ रोडहरू बिग्रेछ, गाडीहरू उथल पुथल एकदम हिँड्नेटा बाटो नै भइरहेको छैन, समस्या भइरहेछ, जामहरू धेरै परिरहेछ। सडक खनेर धुलो धुवाहरू उडिरहेछ, त्यसले गर्दा चाहिँ म आफै पनि मास्क लगाएर हिँड्रहेछु, स्वास्थ्यमा चाहिँ निकै असर गरेको छ। निर्माण कार्य अस्त व्यस्त हुँदा हिडुलमा मात्र होइन जनस्वास्थ्यमा प्रत्यक्ष प्रभाव पारिरहेको छ भन्दै पछिल्लो समय सरकारवाला निकायहरू पनि समस्या न्यूनीकरणका लागि पहल चालिरहेका छन्। जिम्मेवार निकायहरूले काममा पूर्ण तदरूकता देखाएनन्, यसबारे विचार पुर्याउन पर्यो। सर्वोच्च अदालतमा वातावरणीय विकास तथा संरक्षण कानुनी मञ्चका तर्फबाट अध्यक्ष पदम बहादुर श्रेष्ठले रिट समेत दायर गर्नुभएको थियो। नेपालको संविधानको धारा 30 स्वच्छ वातावरणमा बाँच्न पाउने हकलाई स्थापित गरेको कारणले गर्दाखेरि त्यो हक प्राप्तिको लागि सर्वोच्च अदालतमा रिट दायर गरेको। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, खानेपानी तथा सरसफाई मन्त्रालय, सहरी विकास मन्त्रालय, जनसङ्ख्या तथा वातावरण मन्त्रालय, स्वास्थ्य मन्त्रालय, सांसदको वातावरण संरक्षण समिति र वातावरण विभागलाई विपक्षी बनाइएको थियो। रिटमा विपक्षी बनाइएका अन्य सरकारी निकायहरूमा काठमाडौँ महानगरपालिका, सडक विभाग, फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्र, काठमाडौँ उपत्यका विकास प्राधिकरण, ललितपुर उपमहानगरपालिका, भक्तपुर नगरपालिका, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड लगायतका विकास साझेदार निकाय रहेका छन्। उक्त रिटमाथि सुनवाई गर्दै न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको एकल इजलासले निवेदकका पक्षमा किन आदेश जारी नहुने भनी 15 दिनभित्र लिखित जवाफ पठाउन भनेको थियो। अव्यवस्थित निर्माण कार्यका कारण वातावरणको अवस्था नाजुक बन्दै गएको भन्दै चौतर्फी गुनासो आइरहेका बेला शुक्रबार व्यवस्थापिका संसदको विकास समितिमा पनि यस विषयले स्थान पायो। पाइपलाइन विस्तारका क्रममा खनिएका सडक यसै छोडिएका छन्। निर्माण सामग्री सडकमा अस्त व्यस्त छन्, समयमै मर्मत किन गरिएन? बैठकमा संसद सदस्यहरू कड्किएका थिए। वास्तवमा त्यो बाटोमा हिँड्दाखेरि हामीलाई अप्ठ्यारो महसुस हुन्छ कि ढल खाने पानीको जो अस्त व्यस्त अवस्था छ, यसलाई समयमै पुनर्स्थापना गर्ने सन्दर्भमा केही ढिलाइ भएको छ। त्यो ढलको ढकाना कोही एक वित्त माथि छ, कोही एक वित्त तल छ, यो बनाउनै त्यस्तो पर्ने हो कि यो अलिकति चेक कन्ट्रोल राम्रो नभएको है। र यो कालो यो ब्रिज भन्ने जुन अहिले ठेका लागिसकेको
मेलम्ची खानेपानीले नै गर्छ भन्ने कुरो चाहिँ मलाई यो विश्वास लागेको छ। किदारले दिउँसोभन्दा राति अलिकता बन्द पुऱ्यायो भने त्यसले ट्राफिक पनि जामलाई सपोर्ट पुऱ्याउँछ। अहिले यस्तो नराम्रोसँग बिग्रेको छ, एकपल्ट बनाइएको छ तर त्यसलाई मेन्टेनेन्स कहिले पनि गरिएको छैन, पुरै ढलहरू थुप्रेर बाटोमा हिँड्न नहुने अवस्थाहरू छ। वायु प्रदूषणका विषयमा उच्च स्तरीय छलफल चलिरहँदा काठमाडौँ महानगरपालिकाले आफ्नो स्तरबाट समाधानका प्रयास थालिसकेको महानगरका प्रमुख तथा कार्यकारी अधिकृत बताउनुहुन्छ। हामी अब अर्को हप्ता चाहिँ यो चारवटा यो ढुङ हाम्रो नेपाललाई काम लाग्ने यो विशेष गरेर यो मरुभूमि भएको देशहरूमा चलिरहेको भ्रमरहरू जहाँ चाहिँ बालुवा टिप्न मिल्ने ढुङ्गा त्यस्तै पऱ्यो भने कस्टास्ट सबै टिप्न मिल्ने गरेर त्यस्तो भ्रमरको लागि चारवटाको लागि यो हप्ता हामी टेन्डर गर्दैछौँ। यस विषयमा समस्या समाधानको मुख्य निकाय मेलम्ची आयोजना कतिको जानकार छ त, अनि समाधानका लागि के कस्ता काम भइरहेका छन्? भनेपछि न्यूनीकरणको लागि अब प्रथम प्रयास चाहिँ तत्काल चाहिँ पुनर्स्थापन गर्ने सडक पुनर्स्थापन गर्ने र एटलिस्ट बेस फाउन्डेसन लेभलसम्म पिच गर्नुभन्दा अगाडिसम्मको स्थिति चाहिँ मा ल्याउने भन्ने हिसाबले काम गरिरहेका छौँ र त्यसको अलावा त्यो गरिसकेपछि पानी चाहिँ दिनको कम्तीमा पनि दुई तिन पटक चाहिँ फर्किने स्प्रिङ्कल गर्ने व्यवस्था पनि गर्दै आएका छौँ। सम्बद्ध निकायहरूले समस्या समाधानका प्रयास थालिरहेको र सर्वोच्चले समेत नागरिकलाई स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार सुनिश्चित गर भनी आदेश जारी गरेकाले अवस्था केही सहज हुन्छ कि उपत्यकावासी आशावादी छन्। गर्छ होला नि बिस्तारै, एकैचोटि त अब भर्खर त खन्दैछ, सफरको फल मिठो हुन्छ, पर्खिनुपर्छ नि भन्नुहुन्छ भने त्यसको लागि आशै राख्नुपर्ने त्यस्तो बाध्यतै हुन्छ होइन। विकास निर्माण कार्य नागरिक सहजताका लागि गरिने काम हो, यसको निर्माण भइरहँदा सरल सुव्यवस्थित र जनमैत्री ढङ्गले गरिनु आवश्यक देखिन्छ। तस्विर सहरी जीवनको सहजताका लागि पूर्वाधार निर्माण भएर मात्रै पुग्दैन, उसको जीवनयापनका अन्तरपक्षहरूको विश्लेषण पनि जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। Oh, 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 oh